नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। बजेट अधिवेशनको पूर्व सन्ध्यामा संसदमा सांसदहरूबीच आरोप प्रत्यारोप शुरू भएको छ। आइतबारको बैठकमा एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले अहिलेसम्म भएका सबै भ्रष्टाचार र अनियमितताको छानबिन गर्नुपर्ने बताएपछि दोहोरी शुरू भएको हो। उहाँले नेकपा एमाले जुनसुकै क्षेत्रमा भएको भ्रष्टाचार र अनियमितताको छानबिन गर्न तयार रहेको समेत बताउनु भएको थियो। माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नु भएको छ, हामीले यो भ्रष्टाचारका सवालमा यो ट्रेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सामान्य प्रधानमन्त्रीज्यू, फिल्म हेर्नका निम्ति आतुर छौँ हामी, तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ सभापति महोदय। हामीलाई अब विश्वास छ, अब वाइड बडी घोटाला काण्ड के हो, बाँसबारी जग्गा घोटाला काण्ड के हो, यसलाई पनि छानबिन गरौँ। बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड, जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सिसिटिभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ। एमालेका अर्का सांसद सूर्य थापाले दोषीलाई नछाड्न र निर्दोषलाई फसाउने काम नगर्न खबरदारी गर्नुभयो। प्रधानमन्त्रीले मलाई दबाब छ भनेको भन्दै थापाले कसले दबाब दिएको हो संसदलाई जानकारी दिन माग गर्नुभयो। अरबौं भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, कमान सिंह लामा ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु, टिकट काटेर आएको छु। यसैबीच प्रमुख प्रतिपक्षी दलले भ्रष्टाचारीलाई कारवाही गर्नका लागि इमान्दार बनेको हो भने आरोप लागेको व्यक्तिलाई कानूनको दायरामा ल्याउन सहयोग गर्नुपर्ने माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाइ थियो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपाल भ्रष्टाचारकै कारण अगाडि बढ्न नसकेको दावी गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसिटुरी गरिराख्नु भएको छ तपाईँहरूलाई नै त्यसले नाङ्गो भने राखेको छ। इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। त्यसैले म अनुरोध गर्न चाहन्छु विषयलाई विषय अन्तर गर्ने, खिचिटुरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने त्यो तपाईँहरूको शैली छ, यसले तपाईँहरूलाई राजनीतिक ढङ्गले प्रस्तुत गरेन। म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत प्रमुख प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छु, मसँग सबै डकुमेन्ट छ, विभिन्न मुख्य सचिवको साइन समेत छ कि कमिटी गठन भयो, कसरी गृह मन्त्रालयले टाइम दिएछ, विभिन्न अडियोहरू आइरहेछ र एउटा बहालवाला सचिव नेपालको इतिहासमा पहिलोचोटि अरेस्टमा थुनामा गएछ, त्यो बेलाको मन्त्री कसरी चोखो भयो। त्यस कारणले मिलिजुली गरेर, किन सरकार मिलिजुलीको छ, मिलिजुली गरेर नेतृत्वलाई, राजनीतिक व्यक्तिलाई उम्काउनु अब जनता स्वीकार गर्दैन। त्यस्तै राज्यसभा सांसद हरि ढकालले हालसम्म भएका सबै भ्रष्टाचारका काण्डहरूलाई आयोग गठन गरेर छानबिन गर्नुपर्ने बताउनुभयो। यस्तै रापरपाका सांसद ज्ञानेन्द्र शाहीले नेपाली नागरिकलाई शरणार्थी हुन बाध्य पार्ने सबै कानुनको दायरामा आउनुपर्ने बताउनुभयो। एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने जो संलग्न छन् तिनलाई कारवाही गरियोस्। भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जनले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस्। गर्न पाइँदैन जे पनि, यो 33 वर्षका 3300 काण्ड, चाहे त्यो लडाकु शिविरको काण्ड होस्, चाहे त्यो यो 33 वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ। भुटानी शरणार्थीको मुद्दामा छानबिन गर्ने एउटा तदारुकता देखाएको छ, यसको लागि मैले हार्दिक धन्यवाद भन्छु, धन्यवाद दिन्छु। यी 33 वर्षका 3300 काण्ड मध्येमा यही सदनभित्र छातीमा हात राखेर म भनौँ त, त्यो भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला। सक्छौ सक्दैनौ भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखेका छैन। काङ्ग्रेस सांसद रामहरी खतिवडा पनि भुटानी शरणार्थी प्रकरणमा जोडिएका विषय बाहिरिएको छ। आजको संसदमा खतिवडाले सोही विषयलाई चिर्दै गलत गरेको भए कारवाही भोग्ने बताउनु भयो। पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, यदि कहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारवाही हुन्छ? सभामुख महोदय, म क्वेसन्स गर्न चाहन्छु। आजको संसदमा एकअर्काको पोल खोलाखोल भएको छ। यसलाई आयोग गठन गरेर सहज रूपमा निरूपण गर्न सकिए देशले न्याय पाउने थियो कि। नेपाली रेडियो।